छ गाडी आज पनि हिँडेछ गाडी आएको रहेछ गाडी हँ गाडी आएको रहेछ यता अलिक बाटो पक्का छ नि त बाटो अरू जग्गा छ नि बलियो बाटो छ हजुर हो नि तलै पुग्नु पर्यो नि जिरोमा पर जिरोमा पुग्नु पर्दैन उहाँ पर गाडी जान्छ त्यो उसमा हो जान्छ है बल्ल ल्याएको छ यो बुढाले ल्याएको ए होइन यसले ल्याएको यो बाटोको लागि ल्याएको बल्ल हो ए यहाँ त जाँदैन नि त हौ जाँदैन यहाँ त ठोकिन्छ नि जान्छ जान्छ ठोकिन्छ ठोकिँदैन ठोकिन्छ हौ जान्छ जान्छ त्यो ढुङ्गालाई हटाउनु पर्छ कुन हो पर्दैन हौ हिँड न उसो गर्छ हुँदैन मिल्दैन ठोकिँदैन त्यो ढुङ्गालाई हटाउँदा ढुङ्गालाई जाऊ जाऊ डर लाग्छ न बडा यहाँ राखेको हात्ती आउँछ फेरि निकै हाइट भएछ त यहाँ त बाटो यो गए चाहिँ खतरा थियो अहिले पनि त्यस्तै छ रहेछ हिलो थियो नि त यहीबाट उठाउनु त हो यही घरबाट यही घरबाट हो कहीँ घुम्छ होला गाडी यहाँनिर यहीँनिर